राम सर हामीसँग हुनुहुन्छ, र अहिलेको जुन बजार केही हदसम्म तल आइरहेको छ त्यसको प्रमुख कारण मध्ये एउटा चाहिँ बजारमा भएको अथवा ब्याङ्किङ क्षेत्रसँग रहेको चाहिँ तरलता सङ्कट हो भन्ने एक प्रकारको आरोप पनि लागिरहेको छ। यो कत्तिको साँचो हो र हामी चाहिँ प्रायः वर्षको एक दुई महिना चाहिँ ब्याङ्किङ क्षेत्रहरू चाहिँ तरलता हामी जोखिममा छौँ, तरलता सङ्कट परिरहेको छ हामीलाई भन्ने खालका अभिव्यक्तिहरू चाहिँ धेरै सुन्ने गरेका छौँ। परशुराम सरबाट आज हामी यो बुझ्न चाह्यौँ कि आखिरमा यो वित्तीय तरलता सङ्कट भनेको के हो, यो कसरी उत्पन्न हुन्छ, र अहिले भएको स्थिति के साँच्चीकैमा वित्तीय तरलता सङ्कट हो त? यो चिजहरूमा चाहिँ प्रकाश पार दिनको लागि चाहिँ परशुराम सरलाई अनुरोध गरे। धन्यवाद सरोजी, विष्णु सर लगायत सबै स्पिकर प्यानलमा र लिसनर प्यानलमा हुनुभएका सबै महानुभावहरूलाई मेरो नमस्कार। म चाहिँ नि क्लब हाउसमा एकदमै कम आउने आयो भने पनि सकेसम्म लिसनर प्यानलमै बस्न चाहिँ खोजिरहेको हुन्छु। तर अब एनआरबीको डाइरेक्टिभ स्यारेटिभ त्यस्तो नयाँ चिजहरू इकोनोमिक न्युजहरू केही आयो भने फेरि म आफै क्लब हाउस खोज्दै चाहिँ नि मेरा विचारहरू चाहिँ नि सेयर गर्दै चाहिँ आइरहेको चाहिँ छु। मेरो बाँकी जीवन फाइनेन्सियल लिट्रेसीमै खर्च गर्ने भन्ने नै हो मेरो चाहना। त्यो भएको हुनाले इकोनोमीमा कुनै नयाँ कुराहरू आयो भने म चाहिँ क्लब हाउस खोज्दै गएर आफ्नो विचारहरू राख्ने गरेका छु। आज चाहिँ नि अब ग्रोथ स्कुलले कार्यक्रम गर्न लागेको, विष्णु सर आउँदै हुनुहुन्छ भनेपछि म पनि आएँ र छोटो समयमै धेरै साथीहरू जोडिनु भएको छ यहाँ, मलाई खुसी पनि लाग्यो। हुनु पनि हो, विष्णु सर आउने भनेपछि साथीहरू आइहाल्नुहुन्छ। विष्णु सरले आफ्नो छोटो कुरा मार्केटको पर्सपेक्टिभ चाहिँ बताइहाल्नु हो सर्ट टर्ममा। अब लङ टर्ममा त जहिले पनि बुलिसै भनिराख्नु भएको छ र म पनि बुलिसै छु लङ टर्ममा चाहिँ। सर्ट टर्ममा चाहिँ नि अब अहिले म लेट मी स्टार्ट विथ द लिक्विडिटी नै। अब लिक्विडिटी अब टपिक चाहिँ नि सङ्कटै भनेर हाल्नुभयो होइन, वर्तमान वित्तीय तरलता सङ्कट भनेर। अब सङ्कट लिक्विडिटी क्राइसिस भन्दा पनि यो क्रेडिट क्रन्च हो, यो लोन दिन नसकेको स्थिति मात्रै हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्वसाधारण जनताले काटेको चेक साट्न मजासँग सक्षम छन्, यसमा कुनै शङ्का लाग्नु पर्दैन, कसैले चाहिँ केही शङ्का गर्नु पर्दैन। ओहो, मैले ब्याङ्कमा राखेको पैसा मैले साट्न गएँ भनेदेखि त ब्याङ्कले पैसा दिन्न क्या हो भन्ने खालको, त्यस कारणले गएर पहिल्यै झिकेर लिएर आउँ क्या हो, त्यो पटक केही डराउनु पर्दैन है। त्यसमा चाहिँ ढुक्क भएर ब्याङ्कमा आफ्नो पैसा राखे हुन्छ र ब्याङ्कमा पैसा जसले राखिसक्नु भएको छ उहाँले मजासँग चाहिँ नि सुरक्षाको हिसाबले चाहिँ नि मजासँग चाहिँ नि घरमा के अरे घुरी घुरी सुते हुन्छ। पहिला त त्यो सङ्कट पटक्कै होइन, तरलताको सङ्कट भनेको। अर्को चाहिँ नि अलिकति स्ट्रेस ब्याङ्कहरू आएको भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो डिपोजिटको 3% चाहिँ नि राष्ट्र ब्याङ्कमा पैसा राख्नुपर्छ, सिआरआर भन्छौँ हामी, क्यास रिजर्भ रेसियो भन्छौँ, त्यहाँ पैसा राख्नुपर्छ। त्यो राख्न नपुगेको कारणले गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ नि कोहीले इन्टर ब्याङ्क बोरिङ गरिरहेका चाहिँ छन्। इन्टर ब्याङ्क बोरिङ पाइएन भने राष्ट्र ब्याङ्कले बेला बेलामा रिपो ल्याउँछ होइन, रिपो भनेको रिपर्चेज हो, रिपर्चेज अफ गभर्मेन्ट सेक्युरिटिज हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गभर्मेन्ट सेक्युरिटिज किनेका हुन्छन्, ट्रेजरी बिल, डेभलपमेन्ट बन्ड्सहरू किनेका हुन्छन्, त्यसैलाई धितो राखेर लोन लिने हो त्यो भनेको। अनि त्यो पैसा लगाएर उनीहरूले राष्ट्र ब्याङ्कमा चाहिँ नि के अरे राष्ट्र ब्याङ्कमा चाहिँ राखेर सिआरआर मेन्टेन गर्ने हो। अब त्यो सिआ त्यो रिपो चाहिँ नि युनो सिग्निफिकेन्टली लिइरहेका छन् ब्याङ्कहरूले। अब अस्ति राष्ट्र ब्याङ्कले चाहिँ नि यो साह्रै नै रिपो भयो भनेर 25 अरबको अस्ति मङ्सिरको 16 गते अक्सन हुने किसिमले 25 अरबको चाहिँ नि आउटराइट पर्चेज राष्ट्र ब्याङ्कलाई आउटराइट पर्चेज भयो, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेल भयो। त्यो चाहिँ नि नोटिस निकालेका थियो 25 अरबको लागि होइन, कि ब्याङ्क तथा वित्तीय संस्थाले अब आउने फागुन महिनासम्म म्याच्योर हुने कति फिगर हो त्योसम्म चाहिँ नि राष्ट्र ब्याङ्कलाई घुइँया बेच्न पाउने, तर त्यो बढाबढमा भन्दा मतलब जसले कम पैसा माग्छ त्यससँग त्योसँग किन्ने भन्ने किसिमको माग थियो।
त्यसरी किन्यो भने ब्याङ्कहरूसँग लिक्विडिटी हुन्छ, त्यसपछि ब्याङ्कहरूले रिपो माग्न आउनु पर्दैन भने पनि हो। तर भयो के भनेदेखि चाहिँ नि 25 अरब भएको ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थाले जम्मा मागेको चाहिँ नि 16 अरब 95 करोड जति, मैले राउन्डिङ गरेका छु यहाँ है, 25 करोडको अफरमा 16 अरब 95 करोडको बिड मागे। तर राष्ट्रिय ब्याङ्कले दिने बेलामा जम्मा 9 अरब दियो, 9 अरब 15 करोड। किन भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बढी मागे होलान्, ब्याङ्कहरूले के गरे होलान् भनेदेखि बढीमा बेचिहालौँ भनेर चाहिँ नि, अनि इन्टर ब्याङ्कमा चाहिँ हामी 4-4.5 चाहिँ नि ऊ गर्न सकिहालिन्छ भन्ने किसिमको गरे होला। राष्ट्रिय ब्याङ्कले चाहिँ नि त्यो एलाउ गर्ने कुरा आएन, त्यो आर्बिट्राइज चाहिँ गर्न चाहिँ नि दिने कुरा आएन, आर्बिट्राइज रोक्यो। अब त्यसको वेटेज एभरेज रेट चाहिँ 4.44 चाहिँ नि भएको चाहिँ छ। त्यसले सर्ट टर्ममा अब अहिले त लिक्विडिटी रेसियो मोर देन 90% नै छ, अब अधिकांश ब्याङ्कहरूको 90% नै चाहिँ छ, सर्ट टर्ममा चाहिँ इस्यु नै छ। तर मङ्सिरको डेटाहरू हेर्नुभयो भनेदेखि चाहिँ नि अब अहिले कति क्यापिटल एक्सपेन्डिचरमा अथवा एक्सपेन्डिचरमै पनि अलिकति मोमेन्टम हुन थालेको हो कि भन्ने खालको चाहिँ नि देखिएको छ। जस्तो कि तपाईँको मङ्सिरको 14 गते नै हामीले करिब करिब 28 अरब रुपियाँहरू, जस्तो कि वर्ल्ड ब्याङ्कको डिपिसी भन्ने हुन्छ, डेभलपमेन्ट पोलिसी क्रेडिट, आइएमएफको चाहिँ नि एक्सटेन्डेड क्रेडिट फेसिलिटी भन्ने हुन्छ इसिएफ, अनि एडिबीको चाहिँ नि पिबिएल पोलिसी बेस्ड लेन्डिङ, यो चाहिँ नि यो सबै चाहिँ नि बजेटरी सपोर्ट हो। यो बजेटरी सपोर्टको पैसा चाहिँ नि किन कुनै पनि देशले, कुनै पनि देशको सरकारले र कुनै पनि देशको अर्थमन्त्रीले चाहिँ दे लभ दिस मनी, बजेटरी सपोर्टको पैसा चाहिँ नि अर्थमन्त्रीले जहाँ पनि जुनसुकै प्रोजेक्टमा पनि उनीहरूले युज गर्न पाउँछ। अरू स्पेसिफिक पर्पजहरूलाई मात्रै खर्च गर्न पर्छ भने अरू पैसा, यो पैसा चाहिँ नि गभर्मेन्टले आफ्नो चाहनाअनुसार त्यो पैसा चाहिँ खर्च गर्न पाउँछ, त्यो त्यस्तो खालको पैसा हो। त्यो त्यही पैसा चाहिँ नि 28 अरब नेपाली रुपियाँ चाहिँ नि त्यो गइसकेको छ। अब त्यसले त्यो पैसा चाहिँ खर्च गर्ने, अब खर्च गरि पनि सक्यो होला नि ब्याङ्क कतिपय कम्पनी प्रोजेक्टहरूले, अब त्यो शोध भर्न आउने प्रोसेस होला, अब शोध भर्न आउने होइन, त्यो भयो भने गभर्मेन्ट भयो भने गभर्मेन्टले चाहिँ नि सिस्टममा यता भुक्तानी सन्तुलन पनि इम्प्रुभ हुने, फरेन्सी रिजर्भ पनि इम्प्रुभ हुने, अनि सिस्टममा चाहिँ पठाउन पनि पाइने, त्यो भयो। यो 28 अरब त यो डिपिसी इसिएफ र पिबिएल भयो। त्यो बाहेक चाहिँ नि अरू निकासाहरू पनि तपाईँले चाहिँ नि एफसिजिओको महालेखाको वेबसाइटमा गएर सूचना हेर्नुभयो भने तपाईँले थुप्रै चाहिँ नि त्यहाँ पाउनुहुन्छ नोटिसहरू, विभिन्न मन्त्रालयको विभिन्न प्रोजेक्ट्सहरूको बजेट चाहिँ फुकुवा गरेको, बजेट चाहिँ नि निकासा गरेको चाहिँ तपाईँहरूले एफसिजिओको वेबसाइटमा गएर, मैले पनि त्यहाँबाट हेरे हो, त्यहाँबाट चाहिँ नि हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि अब यो ठाक्राकै कहिले इम्प्रुभ होला गाह्रो छ, ठाक्राकै चाहिँ नि कहिलेदेखि लिक्विडिटी चाहिँ होला हल्का होला भनेर भन्न चाहिँ गाह्रो छ मलाई। तर यसै पनि गट फिलिङ चाहिँ नि मलाई लाग्छ चाहिँ नि दुई चार हप्ताभित्रमा अरू 3 हप्तादेखि 6 हप्तासम्ममा चाहिँ नि मेरो विचारमा कम्फर्टेबल लिक्विडिटी पोजिसन होला, फालाफाल हुनेवाला चाहिँ छैन, होइन फालाफाल हुनेवाला चाहिँ छैन, तर चाहिँ कम्फर्टेबल पोहोरको जस्तो पोहोरको अघिल्लो आर्थिक वर्ष जस्तो फालाफाल हुनेवाला छैन भनेर त हामीले सुरुदेखि नै भनिरहेको चाहिँ छौँ। तर अब चाहिँ नि अलिकति कम्फर्टेबल होला, र राष्ट्रिय ब्याङ्कले पनि फरेन्सी डिपोजिट्सको लागि पनि सर्टेन नर्म्सहरू रिल्याक्सेसन गरेको चाहिँ छ, यसमा लबिङहरू पनि भयो होला, यसो एनआरएनहरूबाट डिपोजिट पनि आउला एउटा, त्यसले पनि भुक्तानी सन्तुलनमा र लिक्विडिटीमा अलिकति कन्ट्रिब्युट गर्ला, अनि अर्को चाहिँ नि केही इम्पोर्ट्सहरूलाई अलिकति कटेल गर्ने भन्ने कुराहरू त्यो पोलिसीमा एनाउन्स भइसकेको छ, केही सर्कुलर इस्यु भइसकेको छ, एउटा मेजर सर्कुलर चाहिँ आउन बाँकी छ, त्यो भनेको एलसी खोल्दाखेरि नै क्यास मार्जिन राख्ने, कस्तो कतिवटा क्याटेगोरी हुनेवाला छ, अनि कुन क्याटेगोरी अफ गुड्सलाई कति क्यास मार्जिन एलसी खोल्दाखेरि नै गर्ने त भन्ने कुराहरू त्यो त आउन बाँकी नै छ होइन। अब त्यो आइसकेपछि त्यो जो नन इसेन्सियल इम्पोर्ट्सकोलाई कट डाउन गर्ने भन्ने कुराहरू जुन आइरहेछ त्यसले गर्दाखेरि पनि इकोनोमीमा
अलिकति त्यसले पनि रङ देखाउन चाहिँ नि थाल्ला, त्यसले पनि हेल्प गर्ला, त्यसले पनि लिक्विडिटीमा हाम्रो व्यापार घाटा अलिकति कम हुने, अलिकति ब्यालेन्स अफ पेमेन्टमा चाहिँ इम्प्रुभमेन्ट आउने चाहिँ नि गर्न चाहिँ नि सक्ला। यो चाहिँ सर्ट टर्ममा हो। अब लङ टर्ममा चाहिँ त आइ एम भेरी भेरी बुलिस हेर्नु सधैँदेखि। आज मैले एउटा डेटा एउटा होमवर्क गरिरहेको थिएँ, एउटा एनालाइसिस गरिरहेको थिएँ, र मैले मेरो फेसबुकमा पनि पोस्ट गरेको थिएँ। यो 2000 2020 वर्षको दौरानमा साउथ एसियामा कतिले ग्रोथ गरेछन् त, कतिले हाम्रो साउथ एसियामा को कसले कति कति ग्रोथ गरेछन् त भन्दाखेरि चाहिँ नि हामीले नराम्रो गरे रहन्छौँ नेपालमा है। यो यो 20 वर्ष हाम्रो फेरि त्यति साह्रै ग्रेट इयर पनि होइन हाम्रो लागि, होइन। हामीले 10 वर्ष त संविधान लेख्ने लगायौँ, होइन। हाम्रो पोलिटिकल लामो पोलिटिकल ट्रान्जिसनहरू भयो, यही बेलामा भूकम्प आयो, यही बेलामा हामीले लकडाउन चाहिँ नि फेस गऱ्यौँ। युनो त्यो ग्रेट नहुँदा नहुँदै पनि 2000 र 2020 तुलनामा हाम्रो 6 गुणाले हाम्रो चाहिँ नि हाम्रो इकोनोमी चाहिँ नि बढेछ 6 गुणा 6.13 है टाइम्स है। 2000 चाहिँ नि हाम्रो 5,494 मिलियन डलर चाहिँ नि हाम्रो इकोनोमी थियो भने 33,657 मिलियन भनेको त्यो करिब करिब 34 मिलियन, अहिले त हाम्रो 36 बिलियन डलर हाम्रो नाघिसकेका चाहिँ छ। त्यतिखेर चाहिँ नि 2020 चाहिँ हाम्रो करिब करिब 34 अरब भनौँ न 34 अरब डलरको चाहिँ इकोनोमी, हाम्रो 5.5 अरबको इकोनोमी थियो जब त्यो चाहिँ नि 2000 चाहिँ। सो मोर देन 6 टाइम्सले चाहिँ ग्रोथ गरेको छ। हामीभन्दा बढी ग्रोथ गर्ने भनेको मालदिप्स हो 6.46 6.5, उनीहरू 6.5 हामी 6.1 है। अब बङ्गलादेश युनो हाम्रोभन्दा ठुलो इकोनोमी छ हेर्नुहोस् है, उनीहरू बङ्गलादेश भनेको 324-325 अरबको इकोनोमी हो, हामी चाहिँ नि अहिले 34-35 अरबको इकोनोमीको कुरा गरेका छौँ। रफली 10 टाइम्स भन्ने गरेका छु म चाहिँ, हामीभन्दा 10 टाइम्स बिगर भन्ने गरेको छु बङ्गलादेशले। बङ्गलादेशले चाहिँ नि 6 टाइम्सले चाहिँ बढेको चाहिँ छ, होइन। अब इन्डिया भुटानको चाहिँ 5.7, इन्डियाको 5.6, अब यो बेलामा पाकिस्तानको चाहिँ हालत राम्रो भइरहेको छ, होइन। पाकिस्तानले जम्मै 3 टाइम्सले मात्र ग्रो गरिरहेको छ, पाकिस्तान त्यति राम्रो गरिरहेको चाहिँ छैन, राम्रो सुनिरहेको छैनौँ। पाकिस्तान श्रीलङ्का पछाडि अहिले पाकिस्तानको क्राइसिसको कुराहरू समाचारहरूमा आइरहेका चाहिँ छन्। पाकिस्तानले अहिले पैसा नभएर साउदी गभर्मेन्ट, अहिले त युनो यो विदेशीहरूले पैसा दिनेहरूमा चाहिँ साउदी, कुवेत, चाइना, अलिअलि इन्डियाको पनि बढ्दै गइरहेको छ, होइन। अनि पहिला फेरि एउटा प्यारिस क्लब भन्ने हुँदो रहेछ क्रेडिटर्सहरूको, होइन। त्यसमा चाहिँ नि खास गरेर फ्रान्स र अमेरिकाहरू यिनीहरू यी क्रेडिटर्सहरू हुँदो रहेछन्। अब यिनीहरूले पैसा नपाएर पाकिस्तानले चाहिँ नि एकदमै कडा उसमा एकदमै स्ट्रिन्जेन्ट कन्डिसन्समा चाहिँ नि साउदी अरेबियासँग 4.2 बिलियन डलर चाहिँ नि पैसा चाहिँ नि लिएको चाहिँ छ। अथवा 4.2 बिलियनमा 3 अरब त पुरानै रहेछ, होइन, पुरानै रहेछ, 2018 लिएको पैसा रहेछ। अनि त्यसलाई एक वर्ष समय थपेको थियो, अब त्यो एक वर्षलाई चाहिँ नि एक वर्ष सम्झ्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ 4% हेर्नुहोस्, सोभरेन रिस्कलाई 4% इन्ट्रेस्ट रेट सोभरेन गभर्मेन्टले है है त्यो डलरमा 4% इन्ट्रेस्ट रेट, तँ पनि गभर्मेन्टले नै बरु गर्दाखेरि भनेको त इट्स अ भेरी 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 हाई। यस्तो हाई रेटमा अब टर्म्स एन्ड कन्डिसन पनि एकदम कडा खालको टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ राखिएको छ साउदी अरेबियाको। म यसमा धेरै डिटेलमा चाहिँ नि म गइनँ, यसमा चाहिँ नि पछि सेन्समा पछि चाहिँ नि हामीले कुरामा कुरो चल्दाखेरि चाहिँ अब थपथाप पारौँला। मैले के भन्न खोजेको भने लङ्गर टर्मको भ्यू लियौँ भने विगतमा पनि हामीले नराम्रो गरेका थिएनौँ हेर्नुहोस्, 2000 देखि 2020 पनि हामीले नराम्रो गरेका छैनौँ। 30 वर्षको भ्यू लियौँ भने पनि नराम्रो गरेका छैनौँ। 30 वर्षको भ्यू लियो गऱ्यो भने त बङ्गलादेशले निकै राम्रो चाहिँ देखिन्छ, र आउँदा दिनहरूमा पनि आई थिङ्क वी विल डु वेल जस्तो लाग्छ, नेपाल विल डु वेल भन्दैछु। अब अहिले आइएमएफको एउटा रिपोर्ट आएको छ, 60% लो इन्कम इकोनोमिजहरूले चाहिँ नि लोन तिर्न नसकेर अप्ठ्यारो पर्ने खालको चाहिँ नि स्थिति छ भन्ने कुराहरू आइरहेको छ। यो केही यो कोभिडको कारणले यो डेट सर्भिसिङ सस्पेन्सन इनिसिएटिभ भन्ने
डिएसएसआई चाहिँ नि लागू गरेका थिए। अब के गर्ने, अब यो त यो त सर यो त यो वर्षको लागि मात्रै हो, 2021 मात्रै हो, अब त 1.5 महिना मात्रै बाँकी छ, अब के गर्ने भन्ने खालको चाहिँ कुराहरू आइरहेको चाहिँ छ होइन। अब अफ्रिकन केही देशहरू, अब यो यो चाड अनि यो इथोपिया जस्ता देशहरूले त हातै ठडाएको जस्तो किसिमको समाचारहरू पनि आइरहेको छ। हामी त्यो स्थितिमा चाहिँ छैनौँ, हामी त्यो स्थितिमा छैनौँ। पाकिस्तान औठारो स्थितिमा चाहिँ छ, उसले एकदम चर्का चर्का चाहिँ रेगुलेसनमा पैसा उठाइरहेछ होइन, यो टर्म्स एन्ड कन्डिसन्सहरूमा। हामी त्यो स्थितिमा छैनौँ, अथवा त्यो स्थितिमा आउनुभन्दा अगाडि हामी अलिकति सजग भएको सरकार, राष्ट्र ब्याङ्क अलिकति सजग भएको हुन खोजेको जस्तो चाहिँ देखिरहेको छ। सर लङ टर्ममा चाहिँ नि बुलिसी हो, अब सर्ट टर्ममा चाहिँ हाम्रो अलिकति क्रेडिटको क्रन्च भएको, यो लिक्विडिटीको क्रन्च चाहिँ होइन होइन, यो क्रेडिट क्रन्च भएको हो। अब मलाई लाग्छ 1.5 महिनामा चाहिँ नि यो होला, अब यो 1.5 महिनामा यो पार्टीहरूको समय के अरे यो जुन चुनाव भइरहेछ पार्टीहरूको यो पनि सकिएला, अनि अब स्थानीय निकायहरूले काम गर्न चाहिँ नि खोज्ला र मेरो विचारमा ठिकै होला। अब यो सरकारले चाहिँ यो 15% चाहिँ नि यो पैसा पठाउनुपर्छ, भ्याट र अन्त शुल्क जति पैसा उठ्छ त्यसको 15% चाहिँ स्थानीय निकायहरूमा पठाउनुपर्छ। त्यो पट्टो चाहिँ आश्विन महिनासम्म पैसा चाहिँ छ, अब कात्तिकको पैसा पनि जाला होइन, अनि अब सरकारले चाहिँ नि अब यहाँबाट पैसा पठाएको 50% मात्रै डिपोजिटमा गणना गर्ने भनिएको छ, अब त्यसलाई 75% बनाउने भनिएको छ भन्ने चाहिँ कुराहरू आइरहेछ समाचारहरूमा। अब त्यो 75% त्यो धेरै पैसा त होइन, बढीमा 25 अरब हो, तर यु नो कन्ट्रिब्युट गर्ने त हो नि, त्यो अर्को 20-25 अरब यताबाट, अर्को अर्कोबाट 20-25 अरबबाट, यता चाहिँ नि हाम्रो इम्पोर्ट कटेल गरेको कारणले गर्दा अर्को 20-25 अरब, 2-4 अरब, 8-10 अरब चाहिँ यताबाट के अरे एनआरएनको डिपोजिटबाट, ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशबाट लोन ल्याउन खोजिरहेछन्, त्यहाँबाट अलिअलि गरेर कन्ट्रिब्युट गर्दै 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 इम्प्रुभ गर्दै जाने हो। म त आइएम स्टिल होपफुल इभन इन द सर्ट टर्म, लङ रनमा त म बुलिस नै छु, सर्ट टर्ममा पनि आई थिङ्क आइएम भेरी भेरी होपफुल द्याट थिङ्स विल इम्प्रुभ। मैले अहिलेलाई यति मात्रै भन्न चाहेँ, अहिले केही थप जिज्ञासुहरू आयो भनेदेखि म थप्ने